भर्खरै ओलीपक्षीले बालुवाटारमा गर्यो ठूलो निर्णय, देशभरि तरङ्ग फैलियो। एमालेले गुटको भेलामा जानेलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने ओलीपक्षीको भनाई। ओलीपक्षीले गठन गरेको संसदीय बोर्डमा नेपाल र खनालको नाम पनि राखियो र नेपाल खनाल पक्षका सांसदहरूले आलोचना नगरे स्पष्टीकरण सोधिनिए। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा खबर। आज बोलाइएको नेकपा एमाले संसदीय दलको बैठक बहिष्कार गर्ने वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाललाई समेत समेटेर संसदीय बोर्ड गठन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकले बोर्ड गठन गरेको हो। दलका नेता केपी ओलीको अध्यक्षतामा गठित बोर्डमा खनाल नेपालका साथै सुभाष चन्द्र नेमङ, विशाल भट्टराई, सुमन प्याकुरेल, विमल राई, शेरबहादुर तामाङ, राधा गेवाली, दामोदर भण्डारी, बिन्दा पाण्डे, विद्या भट्टराई, रेखा झा, राजेन्द्र राई, छविलाल विश्वकर्मा रहेका छन्। यस्तै अन्य सदस्यमा भूपेन्द्र थापा, खेम लोहनी, सरिता दाहाल र विमला विश्वकर्मा मनोनित भएका छन्। बाँकी तीन सदस्य भने पछि मनोनयन गर्ने दलले जनाएको छ। यस्तै सत्तारूढ नेकपा एमाले गुटको भेलामा जानेहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार बसेको एमाले संसदीय दलको बैठकले गुटको भेलामा जाने सांसदहरूलाई कारबाही गर्ने प्रक्रिया अघि बढाउन लागेको हो। प्रधानमन्त्री समेत रहेका एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले बालुवाटारमा सांसदहरूलाई बैठकको लागि डाकेको भए पनि एमालेकै माधव कुमार नेपाल तथा झलनाथ खनाल समूहका सांसदहरू बैठकमा उपस्थित भएका छैनन्। यो समूहले बुधबारदेखि सानो पार्टी स्थित एक पार्टी प्यालेसमा राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरिरहेको छ। बालुवाटारमा जानु आत्मघाती हुने भन्दै सो समूहका सांसदहरू ओली समूहले डाकेको बैठकमा अनुपस्थित भएका छन्। तर दलको बैठकले गुटगत भेला नगर्न र पार्टी बाहेक अरू कसैको निर्देशन नमान्न सांसदहरूलाई निर्देशन दिएको छ। बालुवाटारमा बसेको बैठकले पार्टी बाहेक अरूले बोलाएको भेलामा नजान सांसदहरूलाई निर्देशन दिएको हो। गुट भेलामा जानेहरूलाई आत्मआलोचनासहित दल र पार्टीको कार्यक्रममा सहभागी हुन आह्वान गरिएको छ। तर दलको बैठकको निर्णय नमाने कारबाही प्रक्रिया अगाडि बढाउने चेतावनी दिएको छ। साथै बैठकले संसदीय दलको विधान संशोधन गर्ने निर्णय गरेको छ। विधान संशोधन सम्बन्धी प्रस्ताव तयार पार्न कार्यदल गठन समेत गरिएको छ। विधान संशोधन कार्यदलमा प्रमुख सचेतक विशाल भट्टराई, सांसद शेरबहादुर तामाङ र विमला राई पौडेल रहेका छन्। बैठकले संसदीय दलको बोर्ड गठन समेत गरेको छ। बोर्डमा 27 जना रहनेछन्।